यो बिन्दिया त बपाल राम्रो देखेँ क्या। तँले भन्दा त राम्री भएर नआउनुहोस् है दिदी भन्दै थियो। फेरि मार्लान् ए त्यसो के भन्नु बिहामा गएर आज मजाले नाचिन्छ। आउँदैन के ए नाच्नु त मन लागिसक्यो। यसो 2-4 जना अब तानेर लगे पनि त हुन्थ्यो नि। आउलान् जस्तो छैन। अब आफै गर्नु पर्यो। ल हेर मेरो बिन्दिया त मभन्दा बढी उक्रेछ त। फोटो टाइम। आज त यो फोटो कति राम्रो आउने होला। यो बिन्दिया लगाएर टलक्कै टल्किने होला। फोटो हेरेको त एउटा फोटोमा निधारमा चाहिँ बिन्दिया छैन। तैँले मलाई आज धोका दिइस् होइन। अब तँलाई मैले आज ठिक पार्छु। ठिक त पार्छु भनिहालेँ। यसलाई कसरी ठिक पार्ने होला। ग्लु स्टिकले काम गर्छ कि गरेन। अब टेपले चाहिँ पक्कै गर्नुपर्छ। पनि गरेन। परेला चप्काउने ग्लुले चाहिँ पक्कै गर्छ होला। पक्का तँलाई अब हल्लेर त देखा। अब हेर के हुन्छ तँलाई। मना त तँ पनि सँगसँगै मभन्दा बढी उफ्रिने। ल अब उफ्रेर त देखा। देखाउँछस् न उफ्री। म पनि हेर्छु ल उफ्री त। ल